आज म तपाईँलाई फेसबुक पेज कसरी चलाउने यसको बारेमा जानकारी सेयर गर्न गइरहेको छु। फेसबुक पेज यदि तपाईँले क्रिएट गर्नुभएको छ भने त्यसलाई चाहिँ तपाईँलाई जो म्यानेज गरेर राख्नुपर्छ। त्यसमा हामीलाई कन्टेन्टहरू हाल्नुपर्छ, फोटोहरू अपलोड गर्नुपर्छ, स्ट्याटसहरू हाल्नुपर्छ, कमेन्टहरूको रिप्लाई गर्नुपर्छ, अथवा हामीलाई चाहिँ मेसेजहरूको पनि रिप्लाई गर्नुपर्छ। यस्तो अवस्थामा तपाईँसँग फेसबुक एप्लिकेसन छ, फेसबुकबाटै सम्पूर्ण कुरा गर्नुहुन्छ भने त्यसमा कस्तो हुन्छ भने आइडीबाट पेजमा कन्भर्ट गर्नुपर्छ र पेजबाट चाहिँ आइडीमा जानुपर्छ। सो धेरै टाइपको त्यहाँनिर प्रब्लम हुन्छ। तर साथीहरू, फेसबुकको तपाईँले एउटा एपलाई युज गरेर चाहिँ यसलाई चाहिँ तपाईँले सजिलैसँग म्यानेज गर्न सक्नुहुन्छ। र मलाई यसको बारेमा धेरैजनाले सोध्नु पनि भएको थियो, मैले पेजवाला रिलेटेड भिडियोजहरू बनाएको थिएँ, त्यसमा दुई चारजनाले भन्नुभएको थियो सर यसलाई चाहिँ कसरी युज गर्ने होइन, त्यसको बारेमा पनि एउटा डिटेलमा भिडियो बनाइदिनु। सो यो भिडियो चाहिँ म तपाईँलाई डिटेलमा सेयर गर्छु। तपाईँसँग कुनै पेज छ जसबाट चाहिँ तपाईँले आफ्नो बिजनेसहरू रन गर्नुहुन्छ, अथवा तपाईँसँग कुनै पेज छ जसमा चाहिँ तपाईँले युट्युबको कन्टेन्टहरू हाल्नुहुन्छ भने यो भिडियो चाहिँ तपाईँलाई हेर्नै पर्छ, एकदमै काम लाग्दैछ। कृपया अन्तिमसम्म भिडियोलाई ध्यान दिएर हेर्नुहोला, सबै कुरा बुझ्नुहोला, अनि चाहिँ तपाईँले पनि ट्राई गर्नुहोला। त्योभन्दा अगाडि भिडियोलाई एक लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। साइडमा मैले तपाईँहरूलाई आफ्नो मोबाइल फोनको स्क्रिन सेयर गरेको छु, अब चाहिँ तपाईँले ध्यान दिएर हेर्नुहोला। मैले रिसेन्टमा एउटा भिडियो बनाएको थिएँ, त्यसमा मैले पेज बनाउन तरिका सिकाएको थियो। धेरैजनाको आइडी चाहिँ पेजमा गयो है, पेजबाट फेरि आइडीमा कसरी फर्किने त्यो धेरैजनालाई थाहा थिएन, म त्यो सर्वप्रथम तपाईँलाई सेयर गरिदिन्छु। हेर्नुहोस्, तपाईँको पेज यहाँनिर खुलेको छ भने साइडमा तिनवटा लाइन भएको अप्सन हुन्छ, यहाँनिर तपाईँको नामको छेउमा चाहिँ तपाईँको पेज देखाउँछ अथवा तपाईँको आइडी देखाउँछ। यसमा क्लिक गर्नुभयो भने यसबाट चाहिँ तपाईँले आफ्नो आइडीमा जान सक्नुहुन्छ होइन, आइडीबाट चाहिँ पेजमा जानको लागि तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले चाहिँ म यहाँनिर आइडीमा आएको छु, जुन यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ, सरी पेजमा आएको छु। अब मलाई आइडीमा जानु छ भने म फेरि पनि यसमा क्लिक गर्छु र यहाँनिर यसमा क्लिक गरिदियो भने म चाहिँ आफ्नो आइडीमा आइहाल्छु। सो यहाँबाट पनि साथीहरू तपाईँले गर्न सक्नुहुन्छ। नर्मली तपाईँले पेजमा यहाँबाट पेजमा गरेर त्यहाँनिर कन्टेन्टहरू हाल्नुभयो भने धेरै टाइपको नोटिफिकेसनहरू आउँछ, त्यो नोटिफिकेसनमा क्लिक गर्नुभयो भने फेरिबाट तपाईँको आइडी चाहिँ पेजमा गइहाल्छ, धेरै टाइपको प्रब्लम हुन्छ। तर तपाईँले यसो टेन्सन लिनु पर्दैन है, फेसबुकले एउटा एप्लिकेसन दिएको छ, क्रिएटर स्टुडियो जस्तै एप्लिकेसन छ। तपाईँ के गर्नुहोस् भने तपाईँले आफ्नो मोबाइल फोनमा भएको जुन प्ले स्टोर हुन्छ प्ले स्टोरलाई खोल्नुहोस् र प्ले स्टोरमा गएर साथीहरू तपाईँहरू यहाँनिर सर्च गर्नुहोस् फेसबुक बिजनेस स्विट लेखेर। यो लेखेर सर्च गर्नुभयो भने फर्स्टमै तपाईँलाई यो एप्लिकेसन देखाइदिन्छ, यसलाई चाहिँ तपाईँले डाउनलोड गरेर आफ्नो मोबाइल फोनमा इन्स्टल गरिहाल्नुहोस्। त्यसपछि यसलाई ओपन गर्नुहोस्, ओपन गर्नुभयो भने तपाईँको मोबाइल फोनमा जुन आइडी लगइन छ नि त्यही आइडीबाट तपाईँ यसमा लगइन गरिहाल्नु, जुन आइडीबाट चाहिँ तपाईँले पेज बनाउनु भएको थियो त्यही पेजबाट चाहिँ तपाईँले यसमा लगइन गरिहाल्नु। यो चाहिँ साथीहरू फेसबुकको अफिसियल एप्लिकेसन हो, सो यताउतिको कुनै प्रब्लम हुँदैन, तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। सो यहाँनिर हेर्न सक्नुहुन्छ मैले चाहिँ ओपन गरेको छु होइन एप्लिकेसन, एप्लिकेसनमा यहाँनिर चाहिँ मेरो पेज देखाएको छ टेक्नो केरी, र मैले टेक्नो केरी पेजमा चाहिँ आफ्नो आइडी पनि लिङ्क गरेर राखेको छु, इन्स्टाग्राम आइडी र प्लस फेसबुक आइडी पनि लिङ्क गरेर राखेको छु। सो तिनटै आइडीको यहाँनिर लोगोहरू देखाएको छ। मलाई यदि इन्स्टाग्राममा जानु छ भने म इन्स्टाग्रामबाट यहीँबाट जान सक्छु, मेरो आइडीमा जानु छ भने आइडीमा पनि जान सक्छु। जस्तै कि हेर्न सक्नुहुन्छ मेरो फेसबुक पेजमा चाहिँ 62,194 फलोवर छ, र साइडमा हेर्न सक्नुहुन्छ इन्स्टाग्राममा चाहिँ 3,409 फलोवर छ। सो यो चाहिँ तपाईँहरूको अगाडि एउटा ड्यासबोर्ड खुल्छ, तपाईँले इन्स्टाग्राम खोलेर राख्नुभएको छ भने सबै कुरा देखाउँछ। त्यसपछि यहाँनिर म्यानेजमा आउनुभयो होइन, त्यसपछि तल गर्नुभयो भने यहाँनिर तपाईँले कमेन्टहरू देखाउँछ, मेसेजहरू देखाउँछ। जस्तै कि हेर्न सक्नुहुन्छ 20 मेसेज आएको छ जसलाई चाहिँ मैले रिड गरेको छुइनँ, र 20 कमेन्ट पनि आएको छ जसलाई चाहिँ मैले रिड गरेको छुइनँ। मैले यहीँबाट आफ्नो कमेन्टहरू हेर्न सक्छु होइन, जस्तै कि फेसबुक हेर्नु छ भने मैले फेसबुकमा क्लिक गरेँ भने यो फेसबुकको कमेन्टहरू देखाउँछ होइन, जुन चाहिँ फेसबुकको मेरो कमेन्ट आएको छ। नभए मलाई इन्स्टाग्रामको हेर्नु छ भने मैले इन्स्टाग्राममा क्लिक गरेँ भने इन्स्टाग्रामको जतिवटा कमेन्टहरू छ नि त्यो यहाँनिर देखाउँछ, र त्यसको रिप्लाई चाहिँ तपाईँले यहीँबाट गर्न सक्नुहुन्छ। यो पनि एकदमै काम लाग्ने कुरा हो, र मेसेजमा पनि सेम टु सेम नै हुन्छ। तपाईँले मेसेजमा क्लिक गर्नुहोस्, तपाईँलाई फेसबुक हेर्नु छ भने मेसेन्जरमा क्लिक गर्नुभयो भने फेसबुकमा आएको मेसेजहरू तपाईँलाई यहाँनिर देखाउँछ। तपाईँ यदि इन्स्टाग्रामको हेर्न चाहनुहुन्छ भने इन्स्टाग्राममा क्लिक गर्नुभयो भने इन्स्टाग्राम आइडीमा तपाईँलाई जे जति मेसेज आएको थियो त्यो यहाँनिर देखाउँछ, र यहाँबाट तपाईँले रिप्लाई पनि गर्न सक्नुहुन्छ। म फेरि पनि आफ्नो म्यानेज भन्ने पेजमा आएँ। त्यसपछि तल गर्नुभयो भने तपाईँले सेयर गरेको कन्टेन्टहरू देखाउँछ, जस्तै कि मैले एउटा लिङ्क सेयर गरेको थिएँ, त्यसको यहाँनिर 8 लाइक आएको छ। जस्तै कि यहाँनिर मैले एउटा भिडियो पनि सेयर गरेको थियो, लगभग 21 घन्टा भइरहेको छ, जसमा चाहिँ 1200
20 लाइक आएको छ र जसमा चाहिँ 13 वटा कमेन्ट आएको छ सो यहाँबाट तपाईले मजाले हेर्न सक्नुहुन्छ यहाँबाट तपाईले गर्नु भयो भने तपाईको भिडियो तपाईको आईडीमा प्ले हुँदैन यसले चाहिँ तपाईलाई फाइदा पनि गर्छ आफ्नो भिडियो आफैले हेर्नु भयो भने फेरि त्यसको रिच फेसबुकले घटाइदिन्छ है सो यहाँबाट यहाँ निर चाहिँ तपाईको कन्टेन्टहरु देखाउँछ जुन चाहिँ तपाईले अपलोड गर्नु भएको थियो स्टोरीहरु देखाउँछ रीलहरु देखाउँछ सो यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ त्यसपछि तल गर्नु भयो भने तल तपाईले आफ्नो कति तपाईको पेजमा रिच आइराछ कति भ्यूहरु पाउनु भयो त्यो चाहिँ तपाईले नि हेर्न सक्नुहुन्छ है जस्तै कि मेरोमा रिचको कुरा गर्नुहुन्छ भने 3.5 मिलियन चाहिँ रिच आको छ जसमा चाहिँ इन्स्टाग्राम को रिच चाहिँ 2,59,000 आको छ यहाँ निर दिएको छ र अडियन्स हरुको बारेमा पनि डिटेल दिएको हुन्छ हैन कहाँबाट तपाईको अडियन्स आइराछ सो यहाँबाट चाहिँ म्यानेज अप्सनमा आएर तपाई यो गर्न सक्नुहुन्छ एक्सप्लोर भन्ने अप्सनमा आउनु भयो भने यहाँबाट चाहिँ तपाईले आफ्नो अडियन्सहरुलाई आफ्नो पेजलाई फलो गर्नको लागि इन्भाइट गर्न सक्नुहुन्छ जस्ट यो इन्भाइटमा क्लिक गर्नु भयो भने तपाईको अडियन्सहरु जुन तपाईको भिडियोलाई रियाक्ट गरेको हुन्छ कमेन्ट गरेको हुन्छ त्यसको आईडीहरु देखाइदिइहाल्छ यसमा यसरी सिलेक्ट गरेर तपाईले सबै रियाक्सनलाई यसरी सिलेक्ट गरेर नेक्स्टमा क्लिक गर्दिनु भयो भने यहाँ निर एकचोटीमा चाहिँ तपाईले 1000 जनालाई चाहिँ यहाँबाट यसरी चाहिँ इन्भिटेसन पठाउन सक्नुहुन्छ यो फिचर पनि साथीहरु तपाईले यो फेसबुकको बिजनेस सुइटमा पाउनुहुन्छ सो यसलाई पनि युज गर्नु होला जस्तै कि नि रहन सक्नुहुन्छ केही अपडेटहरु हुन्छ नि त्यो कुराहरु पनि तपाईलाई यहाँ निर देखाउँछ त्यसपछि साथीहरु यहाँ निर तपाईले एउटा अप्सन पाउनुहुन्छ कन्टेन्ट भन्ने भिडियो भन्ने यसमा क्लिक गर्नुभयो भने तपाईको पोस्टहरु हेर्न चाहनुहुन्छ नि तपाईले के पोस्ट गर्नुभयो यो पोस्टको अप्सनमा सिलेक्ट गरेर तल गर्नुभयो भने तपाईको पोस्टहरु देखाउँछ रीलहरु हेर्न चाहनुहुन्छ भने रीलको अप्सनमा क्लिक गर्नुभयो भने तपाईले के कति रील हाल्नु भएको थियो इन्स्टाग्राममा र फेसबुक पेजमा त्यो सबै रीलहरु यहाँ निर देखाउँछ स्टोरीमा क्लिक गर्नुभयो भने तपाईले के कति स्टोरी अपलोड गर्नुभएको थियो त्यसलाई डाउनलोड गर्नको लागि डाउनलोड गर्न चाहनुहुन्छ अथवा यसमा के रीड गर्न चाहनुहुन्छ भने तपाईले यहाँबाट गर्न सक्नुहुन्छ मेन्सनमा क्लिक गर्नुभयो भने तपाईलाई कसले मेन्सन गरेको छ हैन तपाईको फेसबुक पेजमा भयो अथवा इन्स्टाग्राममा त्यो चाहिँ तपाईले यहाँ निर देखाउँछ जस्तै कि नेट हेर्न सक्नुहुन्छ अनि त्यसपछि इन्स्टाग्राममा क्लिक गर्नुभयो भने इन्स्टाग्राममा तपाईलाई कसले मेसेज मेन्सन गरेको छ हैन त्यो चाहिँ तपाईले यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ त्यसपछि तपाईहरु साइडमा फोटोको अप्सन पाउनुहुन्छ फोटोमा क्लिक गर्नुभयो भने तपाईले पेजमा हालेको फोटोहरु देखाउँछ त्यसपछि प्लानमा क्लिक गर्नुभयो भने त्यो कुरा देखाउँछ अब यसकै साथीहरु तपाईहरु बीचमा आउनु भयो भने प्लसको साइन हुन्छ अब तपाईलाई भिडियोजहरु अपलोड गर्यो गर्नु पर्यो भने आफ्नो पेजमा अथवा आफ्नो इन्स्टाग्राममा दुबैमा एकैचोटीमा अपलोड भइहाल्छ है तपाई प्लसमा क्लिक गर्नुस् र यहाँबाट तपाई के अपलोड गर्न चाहनुहुन्छ कुनै स्टेटस लेख्न चाहनुहुन्छ भने तपाईले पोस्टमा क्लिक गर्नुस् सानो टिकटक जस्तो रील बनाउनुहुन्छ रील अपलोड गर्न चाहनुहुन्छ भने रीलमा क्लिक गर्नुस् र तपाईको क्यामेरा खुलिहाल्छ यहाँनिर क्यामेरालाई चुज गरेर तपाईले डाइरेक्ट क्यामेराबाट पनि यहाँनिर जो भिडियोहरू खिच गरेर अपलोड गर्न सक्नुहुन्छ नभए साथीहरु तपाईहरुको अलरेडी ग्यालेरीमा भिडियोजहरु छ भने त्यसलाई सिलेक्ट गरेर म्युजिकहरु हालेर यहाँबाट तपाईले रील पनि बनाउन सक्नुहुन्छ त्यसपछि यहाँनिर तपाईले एउटा मिडियाको अप्सन पाउनुहुन्छ तपाईलाई लङ भिडियोज हाल्नुहुन्छ युट्युबको जस्तो भिडियोजहरु हाल्नुहुन्छ भने यहाँबाट तपाईले आफ्नो त्यो लङ भिडियोजहरूलाई चुज गर्न सक्नुहुन्छ जस्तै कि मैले एउटा भिडियो चुज गरेँ त्यसपछि यहाँनिर म नेक्स्टमा क्लिक गर्छु त्यसपछि यहाँनिर तपाईँले भिडियोको केही टाइटल राख्नुहुन्छ भने तपाईँले यहाँनिर टाइटल लेख्न सक्नुहुन्छ र तपाईँले भिडियो इन्स्टाग्राममा र फेसबुक दुबैमा सेयर गर्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुभयो भने तपाईँको टिक देखाउँछ होइन तपाईँ इन्स्टाग्राममा सेयर गर्न चाहनुहुन्न फेसबुकमा मात्र गर्न चाहनुहुन्छ भने इन्स्टाग्रामबाट हटाएर डन गरिदिनु भयो भने यो भिडियो चाहिँ तपाईँको फेसबुकमा मात्र सेयर हुन्छ एडिटमा क्लिक गरेर यसमा चाहिँ तपाईँलाई कुनै एडिटिङहरू गर्नु छ भने त्यो तपाईँले गर्न सक्नुहुन्छ है नभए तपाईँहरू सिधै तल गर्नुभयो त्यसपछि नेक्स्ट गर्नुभयो भने तपाईँकोमा यो चाहिँ जस भिडियो चाहिँ सेयर भइहाल्छ तपाईँले यहाँबाट फोटो भिडियोहरू सबै सेयर गर्न सक्नुहुन्छ है सो फेरि पनि म यसमा क्लिक गर्छु त्यसपछि स्टोरी सेयर गर्नु छ भने स्टोरी पनि हाल्न सक्नुहुन्छ तपाईँलाई लाइभ जानु छ भने फेसबुकभन्दा राम्रो लाइभ चाहिँ तपाईँको यो बिजनेस मेटासुटबाट हुन्छ यसमा क्लिक गर्नु तपाईँको यहाँनिर लाइभ स्ट्रिमको क्यामेरा खुलिहाल्छ त्यसपछि स्टाटसहरू लेखेर होइन टाइटलहरू लेखेर डाइरेक्ट लाइभ चाहिँ तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ एकदमै स्मुथली लाइभ चाहिँ यहाँबाट हुन्छ जुन एप्लिकेसनमा कुनै बेला एप्लिकेसन क्र्यास गरिदिन्छ नि त्यसमा यसमा चाहिँ त्यस्तो प्रब्लम हुँदैन त्यसपछि यहाँनिर साइडमा आउनुभयो भने कमेन्टको अप्सन पाउनुहुन्छ जुन म तपाईँलाई अघि भनेको थिएँ तपाईँलाई इन्स्टाग्राम मेसेजहरू केही हेर्नु छ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ अनि त्यसपछि माथि यहाँनिर नोटिफिकेसनको अप्सन हुन्छ नोटिफिकेसनबाट तपाईँले आफ्नो सम्पूर्ण नोटिफिकेसनहरू यहाँबाट हेर्न सक्नुहुन्छ कसले के कमेन्ट गर्यो के मेसेज गर्यो होइन तपाईँले यहाँबाट त्यो पनि निकाल्न सक्नुहुन्छ जस्तै कि तपाईँलाई मेसेज मात्र हेर्नु छ भने मेसेजमा क्लिक गरिदिनु भयो भने तपाईँलाई गरेको मेसेजहरू सबै यहाँनिर देखाउँछ सो यहाँबाट तपाईँले यो गर्न सक्नुहुन्छ है त्यसपछि माथि यहाँनिर तपाईँको जुन आइडी हुन्छ यसमा क्लिक गर्नुभयो भने तपाईँको फेसबुक आइडीबाट बनेको सम्पूर्ण पेजहरू देखाइहाल्छ र त्यो पेजमा रिडाइरेक्ट हुनको लागि तपाईँले वान क्लिकमा त्यो पेजमा जान सक्नुहुन्छ है त्यसपछि साइडमा आउनुभयो भने यसमा तपाईँलाई धेरै टाइपको अप्सनहरू खुल्छ नोटिफिकेसन एड प्लानर बिजनेस फिडहरू त्यसपछि अपोइन्टमेन्ट इभेन्टहरू यदि तपाईँले पेमेन्टहरू लिनुहुन्छ होइन तपाईँको पेजबाट पैसा कमाइ भइरहेछ भने के कति पेमेन्ट आयो पेवार्डबाट हेर्न सक्नुहुन्छ अर्डरहरू तपाईँले कुनै बिजनेसहरू गर्नुहुन्छ होइन फेसबुकबाटै अर्डर लिनुहुन्छ भने त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ त्यसपछि सेटिङहरूको अप्सन रहेको छ यो चाहिँ सिम्पल टाइपको कुरा हो यो जुन चाहिँ तपाईँले यसमा पाउनुहुन्छ र यसमा तपाईँले अरू थुप्रै फिचरहरू पाउनुहुन्छ तपाईँले एक दुईचोटि चलाउनु भयो भने तपाईँले सबै सिकिहाल्नुहुन्छ
सो मलाई लाग्छ तपाईले सबै कुरा बुझिसक्नु भएको होला। फेसबुकमा यदि तपाईलाई भिडियो झाल्नु छ भने त्यसको सही तरिका के हो, कसरी हाल्दाखेरि चाहिँ हाम्रो भिडियो भाइरल हुन्छ, मैले यो भिडियोमा त्यसकै बारेमा जानकारी दिएको छु। यदि तपाईको फेसबुक पेजमा भएको भिडियोजहरू भाइरल भइरहेको छैन भने त्यसको बारेमा मैले माथिको यो भिडियोमा जानकारी दिएको छु। फलोवर बढाउन चाहनुहुन्छ भने अगाडि पनि एउटा भिडियो राखिदिएको छु, यो तिनटै भिडियोलाई गएर चेकआउट गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।